सिन्धिज फ्रेन्चाइज टिमका मालिक दीपक अग्रवाललाई 2 वर्षको प्रतिबन्ध लागेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले 2018को टी20 लिगमा सहभागी टिम सिन्धिज क्लबका मालिक अग्रवाललाई 2 वर्षको प्रतिबन्ध लगाएको हो। आइसिसीले प्रेस विज्ञप्ति निकाल्दै प्रतिबन्ध लगाएको जानकारी दिएको छ। अग्रवालले आइसिसीको भ्रष्टाचार सम्बन्धी नियम उल्लङ्घन गरेको पुष्टि गर्दै आइसिसीले 2 वर्षसम्म क्रिकेटका कुनै पनि गतिविधिमा संलग्न हुन नपाउने गरी प्रतिबन्ध लगाएको हो। अग्रवालको प्रतिबन्ध फुकुवा 2021को अक्टोबर 27मा सकिने आइसिसीले विज्ञप्तिमा उल्लेख गरेको छ। आइसिसीले उनलाई यसअघि 6 महिनाको प्रतिबन्ध लगाएको थियो। कोरोना भाइरसको कारण रद्द भएको फ्रान्सको शीर्ष डिभिजनको लिग वानको उपाधि पेरिस सेन्ट जर्मेन पिएससीलाई प्रदान गरिने भएको छ। लिगको शीर्ष स्थानमा रहेको कारण रद्द लिगको उपाधि पिएससीलाई दिन लागि डेली मेलले जनाएको छ। कोरोनाको महामारीका कारण सरकारले आगामी सेप्टेम्बरसम्म सबै खेलकुद गतिविधि बन्द गर्ने निर्णय गरेपछि चालु सिजनको लिग रद्द भएको थियो। फ्रान्सका प्रधानमन्त्री एडुआर्ड पिलिपेले मङ्गलबार खेलकुद गतिविधि सेप्टेम्बरसम्म बन्द गरिएको घोषणा गरेका थिए। लिग स्थगित हुँदा पिएससी 68 अङ्कसहित शीर्ष स्थानमा रहेको थियो। मार्सेली 56 अङ्कसहित दोस्रो स्थानमा थियो। कोरोनाको कारण यसअघि डच लिग रद्द भइसकेको छ। कोरोनाको कारण फ्रान्समा 23,000 बढीको मृत्यु भइसकेको छ। यस्तै विश्वभर 2 लाख बढी मानिसको ज्यान गइसकेको छ। कोरोनाले सिर्जना गरेको संकटमा पल पल का न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।